Mentors, a complete digital platform for your aspirations. अहिले हामी स्टार्ट गर्न खोजेको भनेको एक्सपोनेन्सियल एन्ड लोगारिथमिक सिरीज हो र सिरीज भन्ने बित्तिकै पक्कै पनि हामी यसलाई चाहिँ समेसन नोटेसनमा वा कम्प्याक्ट फर्ममा लेख्न सक्छौँ र कम्प्याक्ट फर्ममा सिरिजहरूलाई लेखेपछि त्यसमा इन जेनरल हामीले एन्थ टर्महरू क्यालकुलेसन गर्दाखेरि त्यो समेसन नोटेसनमा आउँछ र समेसन नोटेसनमा हामीले समेसन नोटेसनलाई ब्रेक कुन बेला गर्न पाइन्छ कुन बेला ब्रेक गर्न पाइँदैन त्यो कुरालाई अलिकति हामी यसमा कन्सेप्चुअली लर्न गर्न खोजिरहेछौँ यसको लागि हामीले एउटा सानो एक्टिभिटी के गरौँ भने एक्स र वाई भनेका दुईवटा सिरिजहरू लिउँ वा दुईवटा डेटा लिउँ न अहिलेलाई लाइक एक्सलाई मैले 5, 4, 3, -2 र 1 भनी माने वाईलाई मैले 0, 1, 2, 3 र -1 पनि भने त्यसो भए अब हामी एक्सलाई सम गऱ्यौँ भने यो भनेको समेसन अफ एक्स हो समेसन अफ एक्स गर्दा यो कति भयो 12 + 1 = 13 - 1 भनेको 11 भयो यता वाईलाई सम गऱ्यो भने यो समेसन वाई आउँछ समेसन वाई भनेको कति भयो 5 मात्रै भयो त्यसो भए समेसन एक्स भनेको 11 भयो समेसन वाई भनेको के भयो 5 भयो त्यसो भए अब यो समेसन एक्स प्लस वाई फाइन्ड आउट गर्न पहिला हामी के गर्छौँ एक्स र वाईलाई सम गरौँ एक्स र वाईलाई सम गर्दा यो के भयो 5, 5, 5, 1, 0 भयो यो समेसन गऱ्यो भने समेसन एक्स प्लस वाई आउने भयो समेसन एक्स प्लस वाई भनेको 16 भयो यो 16 भयो 16 = 16 पर्फेक्ट ठिक छ यो भेरिफाइड त्यसो हुँदा हामी समेसन नोटेसनमा हामीले यदि यो लिनियर एक्सप्रेसनमा बिचमा प्लस अर माइनस छ भने यो के गर्न पाइन्छ समेसन नोटेसनलाई हामी के गर्न सक्छौँ ब्रेक गर्न सक्छौँ भन्यो हामीले है त्यसो भए यो हामीले कम्प्याक्ट फर्ममा लेख्दाखेरि यी कुराहरू बढी युज हुन्छ त्यही भएर मैले सुरुमै यो कुरालाई थोरै रिकल गर्न खोजेको अब त्यसो भए बिचमा माइनस भयो भने पाइने नपाइने भने मजाले पाइन्छ प्लस र माइनसमा अब जस्तो समेसन एक्स भनेको 11 माइनस समेसन वाई भनेको कति भयो 5 भयो यो 11 यो 5 अब त्यसो एक्स र वाईलाई सब्ट्र्याक्ट गरौँ एक्स र वाईको डिफ्रेन्स चेक गर्दा यो 5 भयो यो डिफ्रेन्स 3 भयो यो डिफ्रेन्स 1 भयो यो डिफ्रेन्स -5 भयो यो डिफ्रेन्स 2 भयो त्यसो भए अब समेसन एक्स माइनस वाई गऱ्यो भने यो 5 र यो 5 क्यान्सल आउट जम्मा कति भयो 6 भयो यो पनि 6 नै भयो 11 - 5 = 6 भेरिफाइड ओके ठिक छ यो त्यसो हो भने हामीले यो समेसन नोटेसनमा लिनियरमा भयो भने के गर्न पाइन्छ यसलाई ब्रेक गर्न पाइन्छ भने त्यसो भए अब यदि यो कुनै एउटा कन्स्ट्यान्ट छ ए इज लाइक ए भनेको कुनै कन्स्ट्यान्ट भन्न खोजेको सपोज मैले ए इक्वलटलाई भनौँ न मैले 3 लेखेँ भने यसले के भन्न खोजेको समेसन 3 × x भयो भने 3 × x याद गरौँ यो ए चाहिँ के हो भन्दा ए इज अ कन्स्ट्यान्ट भन्न खोजेको है यदि ए कन्स्ट्यान्ट भइदियो भने कन्स्ट्यान्ट टर्म चाहिँ समेसनभन्दा बाहिर हामीले के गर्न सकिन्छ लेख्न सकिन्छ भनेको अब यो कुरालाई भेरिफाई गर्ने हो भने 3 भनेको 3 नै भयो समेसन एक्स भनेको 11 भयो यताको एक्सप्रेसन 33 भयो अब यहाँ पनि 33 आयो भने पर्फेक्ट त सब 3x गऱ्यो भने के हुने भयो 3 × x भने कति भयो 15 3 × x 12 3 × x भने 9 -6 3 त्यसो भए समेसन 3x गऱ्यो भने के हुने भयो त भन्दा यो 27 27 र 9 36 36 र 3 39 39 - 6 भने 33 यो पनि 33 भयो यो पनि 33 भयो भेरिफाइड याद गरौँ हामीले कन्स्ट्यान्ट टर्मलाई के गर्न सकिन्छ कन्स्ट्यान्टलाई यदि मल्टिपलको फर्ममा छ भने कन्स्ट्यान्टलाई हामीले ब्रेक गर्न सकिन्छ भन्यौँ सम र डिफ्रेन्सलाई ब्रेक गर्न मिल्छ भने प्रडक्टलाई चाहिँ हामीले ब्रेक गर्न सक्दैनौँ प्रडक्टलाई समेसन नोटेसनमा यसरी जसरी प्लस र माइनसमा सम र डिफ्रेन्समा यो समेसन सिग्मा नोटेसन ब्रेक भयो प्रडक्टमा यो ब्रेक हुँदैन चेक गरौँ समेसन एक्स भनेको 11 भयो समेसन वाई भनेको 3 भयो यो त हामीले लेख्यो सरी 5 भयो यो त हामीले लेख्यौँ यो चाहिँ 55 भयो अब यता चेक गरौँ एक्स र वाईलाई प्रडक्ट गरौँ एक्स र वाईको प्रडक्ट 0 भयो 4 भयो 6 - 6 - 1 अब समेसन एक्स वाई गऱ्यो भने के हुने भयो त यो 6 र यो 6 क्यान्सल आउट 3 आयो यता 3 आयो यता 55 आयो नेभर इक्वल त्यसो हुँदा के बुझौँ भने समेसन नोटेसनमा यो चारवटा प्रपर्टीमा यो प्रडक्ट भयो भने समेसन यसरी ब्रेक हुँदैन सम भयो भने समेसन ब्रेक हुन्छ
difference ma summation break huncha ra constant bhayo bhane out of summation notation hamile lekhna sakchhau teso bhai yo idea aba hamile frequently use garchhau PEA Mentors, a complete digital platform for your aspirations.